रा र मुगु अध्याय चार मैले देखेको नेपाल हर्क गुरुङ। अप्रेल 5 तारिकका दिन अपराह हाडसिन्जाबाट प्रस्थान गरी गाउँमाथिको सल्लाले ढाकेको डाँडा हुँदै उत्तर पश्चिमतिर उकालो लागे। 2 घन्टापछि ओखरपाटी यानि 3100 मिटरमा मैले रात बिताउन बाध्य हुनु पर्यो, जसको कारण ढिला भएर थिएन, बरु त्यहाँ भरियाको पालो फेर्ने चलनले गर्दा थियो। हाडसिन्जामा मुखियाले बन्दोबस्त गरिदिएको भरिया ओखरपाटीभन्दा अघि जान मानेन। त्यस गाउँमा बुढा थर भएका मतवाली छेत्रीका 68 घर परिवार थिए। बास बसेको घरमा रातै अघिनाका डिलमा बसिरहेका बुढापाका मानिसहरूले मलाई त्यहाँको पुरानो चलन बताए। उनीहरूले मलाई प्राचीन मल्ल राज्यको र त्यसपछि बलिराजाका कल्याण वंशका गौरव वर्णन गर्दै कसरी पछि युद्धमा गोर्खालीहरूको जित भयो भन्ने कुरा बयान गरे। उनीहरू पूर्वका नेपालीहरूलाई विजयी ठान्दथे। सरकारी कर्मचारीहरूलाई पनि त्यहाँ अझै गोर्खाली भनिन्छ। सरकारी कर्मचारीलाई अतिथि सत्कार वा फाइदाका लागि खुवाउने होइन, तर बाध्यता र चलन अन्तर्गत खुवाइन्थ्यो। पुरानो जमानामा घुम्दै आएका सरकारी कर्मचारीलाई निशुल्क भरिया र खानाको व्यवस्था गरिदिनु पर्थ्यो। यस्तो निशुल्क खानामा कहिलेकाहीँ 3 खसी हुन्थे, जसका 3 टाउका पकाउनको लागि 3 चम्काका रूपमा प्रयोग हुन्थे। खाना पकाउने ठाउँलाई खाने तेलले चोख्याइन्थ्यो। भरिया र खाना उपलब्ध गराउन प्रत्येक घरमा प्रत्येक गृहस्थको आफ्नो आफ्नो पालो हुन्थ्यो। भरियाले भारी बोकेर लगिदिनु पर्ने दूरी 1 किलोमिटर टाढा वा चिलिमद्वारा नापिने कोष नभएर गाउँ कति पटक आउँछन् त्यस हिसाबले हुन्थ्यो। कुनै भरिया अर्को गाउँभन्दा अगाडि जान चाहँदैनथ्यो वा पाउँदैनथ्यो, जहाँ उसको ठाउँ अर्को भरियाले लिन्थ्यो। मैले बढी पैसा दिन खोज्दा पनि हाडसिन्जाबाट आएको भरियाले ओखरपाटीमा मेरो भारी थुपारेर घर फर्क्यो। करिब 3 घन्टापछि ओखरपाटीका मुखियाले एक घरबाट चामल, अर्को घरबाट सिमी र अरू घरहरूबाट नुन, खाने तेल आदि जम्मा गरे। यात्रुका लागि बेलुकाको खाना तयार हुनुमा यति लामो समय लाग्नुको कारण धेरै समयदेखि चलिआएको प्रथा र गरिबी, यी दुवै कारणहरू थिए। एकजना स्थानीय भरियाले रारा जान भने भोलिपल्ट ओखरपाटीबाट हिँडे। अघि नैदेखि खेतमा काम गरिरहेका आमैहरूले सुनका गहना लगाएका थिएनन्। उनीहरूले प्वाला र चाँदीका सिक्का लगाएका हार लगाएका थिए र कुनै कुनैले त एडवर्ड 7औँका पालाका मुद्रा समेत लगाएका थिए। हामी गाउँमाथि उकालो लाग्यौँ। ओखरपाटीका अग्ला अग्ला बारी र आसपासमा पर्ने लुम्सा गाउँ बेसरी टाँसिएर अडिएका थिए। एउटा यस्तो भिरालो पाखुमा जुन 31 डिग्रीको कोण बनाई 3500 मिटर उचाइसम्म अग्लिँदै गएको थियो। दियावाला डाँडातर्फ जाँदा जाँदा 2 घन्टापछि म 3522 मिटर उचाइमा रहेको यसको शिखरमा पुगेँ र उत्तरतिर भोजपत्रको जङ्गल हुँदै घट्टे खोलामा ओर्लेँ। माथि माथिका पाखा पखेराका सुन्दर खेतीपातीका लागि फाँडिएका थिए र उपत्यकाको सतह रातो लेकारी फुलको सुन्दर चौर थियो। घाँसले ढाकेको चौरमा खोलाको नजिक मैले थकाइ मेटेँ र लेक लाग्ने डरले गर्दा फापरको रोटी, उसिनेको सिमी र नुन खुर्सानी सहितको खाना खाएँ। मध्याहतिर यो शान्त र आनन्ददायक उपत्यका छाडेर चुचेमारा डाँडातिर 2 डाँडाबीचबाट गइरहेको साँघुरो गोरेटो हुँदै उकालो लागे। 1 घन्टासम्म लगातार उकालो चढेपछि घुर्ची लेक 4067 मिटरको अग्लो भन्ज्याङमा पुगी तल हेर्दा मैले रारादहको निलो पानी विस्तृत क्षेत्रमा फैलिएको देखेँ। पर उत्तरतिरका पर्वतहरू खरानी रङको बादलभित्र लुकेका थिए। हिउँ पर्न थाल्यो। म हतार हतार गर्दै अलिक तल बाक्लो सल्लाघारीको ओत लाग्न उत्तरी पाखाबाट ओह्रालो लागेँ। 2 घन्टापछि रारादहको पानी पश्चिमतर्फ निस्किने खट्याङ खोलामाथि बनेका मुढे पुलमा पुगेँ। खोलाको मुहानतर्फ लागि मुर्मा गाउँका केही गाईगोठ र छाप्रा भएका खेत पार गरी केही बेरपछि म रारादह 2980 मिटरको पश्चिमी तटमा पुगेँ। तालको किनारै किनार अरू 3 किलोमिटर उत्तर पूर्वमा राराको ठगोरी गाउँ थियो। राराको गाउँको पँधेरो अत्यन्त मेहनत साथ कुँदिएको ढुङ्गे धारा थियो, जसको माथि एउटा मध्यकालीन सानो भवन थियो। रारामा जुम्लाको बर्के डाँडाबाट गाउँमा हामीसित छुट्टी मुङ्ग्री पुगी भर्खरै फर्केका क्रिस्टोफर म्यान फुरर एन्ड मनफर्डको दलसहित म पनि सम्मिलित भएँ। राराताल घुर्ची लेक 4086को उत्तरी पाखामा रहेको छ र उत्तरतिरको एउटा 3300 मिटरको होचो डाँडाले यसलाई रोकेको छ। तालको पानी पश्चिमतिर साँगुरो गल्छीबाट निस्कने भए तापनि पूर्वतिर त्यसलाई ताललाई रोकेर बसेको डाँडा तालको सतहभन्दा मुस्किलले 6 मिटर मात्र अग्लो होला। यसभन्दा पर जमिन ठाडे 1370 मिटर भिरालो हुँदै गएको र मुगु नदीसम्म यही क्रमले ओह्रालो परेको छ। त्यसले गर्दा ताल अग्लो समतल जमिनमाथि टक्रक्क बसे जस्तो लाग्छ। अर्को अर्थमा ताल
ताल तयारी रूपमा रहेको संचित जल भण्डार हो, जसलाई एउटा सुरुङबाट भट्टेचौर पुर्याउन सके जलविद्युत उत्पादन गरी जुम्ला नगरको माग पूरा गर्नुका साथै दल्फुको सन् 1950 देखि दाउरा कोइलाको अभावमा बन्द रहेको तामा पगाल्ने कारखानालाई पुनः सञ्चालन गर्न सकिन्छ। उत्पादन हुने विद्युत क्षमता खेर जाने कति पानी फेरि मूलबाट आइरहने पानीको परिणाममा भर पर्छ। तापनि टर्बाइन सञ्चालनका लागि एउटै पानीलाई बारम्बार प्रयोगमा ल्याउन सकिने कुरा अब कुनै नौलो इन्जिनियरिङ प्रविधि होइन। तैपनि यस दुर्गम कर्णाली क्षेत्रमा यस्ता विकासका गतिविधि सञ्चालन गर्न अझ केही दशक नभए पनि केही वर्ष लाग्नेछ। त्यस बेलासम्म राराको बेतखल सुन्दरतामा मुग्ध भए हामीले सन्तोष लिनुपर्छ। बढीमा 5 किलोमिटर लम्बाइ र 2 किलोमिटर चौडाइ भएको रारा त अन्डा आकार छ र पानीको सतह करिब 8 वर्ग किलोमिटर छ। स्वच्छ आकाश भएको दिनमा घुर्ची लेकको प्रतिबिम्ब तालको पानीमा परेको दृश्य साँच्चै नै चकित पार्ने खालको हुन्छ। सफा र शान्त बिहानीको पानीमा छर्लङ्ग देखिने पहाडको उल्टा आकृति अपराह्नको हल्का हावाले बिस्तारै ल्याएका ससाना छालबाट छलबलिन गई ढलबल ढलबल भएको पानीमा सजीव र हिँडिरहेको जस्तो देखिन्छ। त्यसपछि हावाको वेग जति बढ्दै जान्छ उति ससाना छालले पनि पानी अपारदर्शी हुन गई ती पहाडका आकृति विलीन हुन्छन्। पहाडहरूको प्रतिबिम्ब र माथि आकाशमा आपसमा खेल्ने बादल मात्र रारातालका आकर्षणका वस्तु होइनन्। सल्लाको हरियाली ओढेका पहाडहरू र तीभन्दा पर फुस्रो रङका डाँडाहरूमा का पृष्ठभूमिमा तालको निलो पानीले यस ठाउँको शान्ति र सुन्दरता बढाएको छ। राम्रो मौसम भएको दिन सन् 1964 राजा महेन्द्रको त्यहाँ भ्रमण हुँदा सवारीका लागि बनाइएको घोडेटो बाटोमा 8 घन्टा हिँडे। जलपन्छी र नाङ्गो टाउको भएका पानी आँसहरू तालका लहरहरूमा तैरिरहेका थिए र लहरहरू ताल किनारामा रहेको सल्लाका रुखहरूमा ठोक्किँदै फर्किँदै गर्दै थिए। दक्षिणपट्टिको मिलिचौरको खुल्ला ठाउँमा मैले हेर्दा रारामाथि चङ्खेली 4201 मिटर र टाढा उत्तरमा छायानाथ बसाइ सर्दा र अप्रेलमा फर्किँदा यस तालमा प्रशस्त मात्रामा पाइन्छन् भन्ने कुरा यहाँको लोकगीतमा समेत उल्लेख छ। स्थानीय बासिन्दाहरू तालका साधन बहुत कम प्रयोगमा ल्याउँथे। उनीहरूसँग डुङ्गा थिएनन्। दाउरा र काठ ओसार्न दक्षिणतिरबाट धेरै लामो बाटो ताल घुमेर जान्थे र भारी मेहनत साथ ढाडमा बोकेर लैजान्थे। यद्यपि ढुङ्गाबाट सजिलै ताल पारी पुर्याउन सकिन्थ्यो, माछा मार्न पनि उनीहरू परम्परागत तरिका अपनाउँथे। जाल तथा बल्छीबारे उनीहरूलाई ज्ञान थिएन। उनीहरू पानीमा केही अन्न फाल्दथे र लामो लामो भालाले रोपेर माछा मार्दथे। रारामा हामी 4 दिन बस्यौँ। एक रात साह्रै ठुलो हिउँ पर्यो। क्रिस्टोफर र उनको दल मसँगै आएको बाटो भएर सिन्जा जान दक्षिणतिर लागे। म हुम्लाका लागि एक्लो यात्रा गर्न उत्तरतिर लागेँ। मेरो बाटो रारा गाउँबाट उत्तर लाग्यो। बारीमा भर्खरको जौबाली जङ्गली बनेलले सखाप पारेको थियो। यहाँ बारीको सबैभन्दा माथिल्लो सीमा 3444 मिटरमा थियो र गाउँलेहरू जङ्गली बनेल, भालु र बाँदरले प्रशस्त मात्रामा बारी नष्ट गरेको कुरा चुपचाप सहन्थे। बारीमाथि सल्लो ओखर र गाढा गुलाबी रङका फुल फुलेका गुराँसको जङ्गल थियो। जङ्गल छेउको 3200 मिटर अग्लो भन्ज्याङबाट दक्षिणपट्टि तालको दृश्य देखिन्थ्यो भने उत्तरपट्टि मुगुको गहिरो उपत्यका र चङ्खेलीको नाङ्गो दक्षिणी पाखा देख्न सकिन्थ्यो। गुराँस, सल्लो र खस्रुको बाक्लो जङ्गलको बिचबाट म उत्तरपट्टि लागेँ। ठाडे ओह्रालो ओर्लिनु पर्यो। मानव बसोबासका नाममा 2650 मिटरमा जङ्गलको बिचमा एउटा सानो खुल्ला ठाउँमा एउटा गाईगोठ थियो। 3 घन्टापछि मुगु कर्णालीको दक्षिणी किनारमा रहेको ऐसी धारा 1730 मिटरमा पुगे, जहाँ एउटा साँगुरो उपत्यकामा सुक्खा पाखामा खोटे सल्ला र साँगुरा खेतहरूमा लह लह धान बाली थिए। 17 घरदुरी भएको ऐसी धारा गाउँ रारा नजिकैको छाप्रो गाउँका रोका छेत्रीहरूकै शाखा बस्ती थियो। यहाँ 1569 मिटरको उचाइमा बग्ने मुगु कर्णाली नदी मैले काठको फड्केबाट तरे। खानाका लागि म सुम्ली 1706 मिटर नामक मिटर अग्लो सुम्ली नामक अग्ला नदीमाथि खेतका गरेगराले बनेको उत्तरी किनाराको गाउँमा अडिएँ। मैले गल्फा जानका लागि पश्चिमतिर मुगु कर्णालीको ओह्रालोबाट जाने र त्यसपछि हुम्लाका लागि उत्तर लाग्ने योजना बनाएको थिएँ। म सुम्लीमा खाना खाइरहेका बेला हुम्लाका बडा हाकिम लेट विक्रम राणा आइपुगे र मेरो भ्रमण योजना हेरफेर गरिदिए। उनले माथिल्लो हुम्ला जाने बेला अझै आएको छैन भनेर मलाई मुगु जाने दलमा सामेल हुन निम्ता गरे।
मुगु पनि मेरो लागि त्यत्तिकै अपरिचित र चाखलाग्दो क्षेत्र भएकाले मैले तुरुन्त निम्त स्वीकार गरेँ। हाम्रो दल पूर्वतिर लागि मुगु कर्णालीको उत्तर किनारी किनारा खोलाको मुहानतर्फ लाग्यो। साँगुर र गल्छी भएर हामी हिँड्दा उत्तरी किनाराको हामी हिँडेको नाङ्गो पाखा सुक्खा र गर्मी थियो, तर अर्को किनारापट्टि उत्तर फर्केको भिरालो पाखामा सप्रेका बडा बडा रुखले गर्दा हरियाली छाएको थियो। 3 घन्टापछि रुगा गाउँभन्दा तलसम्म सम्म ठाउँमा आइपुग्यो। भत्किन लागेको काठको पुलबाट मुगु कर्णाली तरेर भट्टे चौरमा हामीले पाल टाँग्यौँ। अप्रिल 11 तारिकका दिन बडा हाकिमले दल भट्टे चौरमा आराम गरी माछा मार्न लागेका बेला म भट्टे चौर पल्लापट्टि करिब 3 किलोमिटर टाढा पर्ने थार्पा गाउँमा एकैछिन घुम्नका लागि गएँ। मैले फेरि मुगु कर्णालीको पुल तरेँ र 2 घन्टा उकालो लागि गाउँ पुगेँ। थापा बोहरा जातका मतवाली छेत्रीको गाउँ हो। यहाँको प्रसिद्ध मस्टा मन्दिरमा दर्शन र पूजाआजाका लागि करान, खत्यङ, सिन्जा, गुम र चौध विसाबाट धार्मिक जनहरू आउँदछन्। भनिन्छ थार्पाको मस्टाका कर्णाली क्षेत्रमा 200 भन्दा बढी शाखा छन्। नयाँ मस्टा मन्दिर बनाउँदा यस मुख्य मन्दिरबाट एउटा घन्टी र 2 ध्वजा निकालेर शुभ मुहूर्तमा नयाँमा जडान गर्ने चलन छ। दसैँ र वैशाख, साउन र माघका पूर्णिमाका बेला थार्पाको मस्टोको मन्दिरमा ठुलो मेला लाग्दछ। साउन र पुसको पहिलो आधा महिना बाहेक हरेक शनिबार पशु बलि दिइन्छ। मन्दिरमा फराकिलो बरन्डा छ, भित्र 2 पूजा देवी छन्। एउटा कालीका लागि रगत चढाउन र अर्को केही काँसका आकृतिसहितको मस्टाका लागि। टाउकामा लामो लट्ठा गुजुल्टाएर फेटा जस्तो पारेको कलिलो धामीले गुरु बिना नै वेद कण्ठस्थ पारी नाम कमाएको थियो। पछि पछि कर्णाली क्षेत्रमा मुख्य धार्मिक उपासना चन्दननाथको गर्ने परम्परा चले तापनि थार्पा, पन्थु, छैया, लोह र तिर्पाका मतवाली क्षेत्रीहरूलाई स्थानीय परम्परा अनुसार यस्ता मन्दिर सञ्चालन गरिरहन अनुमति दिइयो। अर्को दिन भट्टे चौरदेखि दक्षिणतिरको बाटो उकालो लागि श्रीनगर अथवा मुगु जिल्लाको सदरमुकाम गमगढी पुगे। रारा, तिहार र मुगु पञ्चायत मिली बनेको गमगढीमा सन् 1964 जनसङ्ख्या 5040 थियो। यस गाउँका मुख्य बासिन्दा मल्ल ठकुरी छन्। यसैको तल रहेको भट्टे चौरको नामकरण भट्ट भटमास वा भोटे भटिया केबाट हुन गएको हो भन्ने छुट्याउन नसके पनि श्रीनगर तलतिरको चैन गाउँमा सांस्कृतिक सम्पदाको घतलाग्दो प्रमाण पाइयो। 8 किलोमिटर पश्चिममा रारा र जुम्ला जाने बाटो छुट्टिने ठाउँमा अलिक दक्षिणतिर तिब्बती लिपि कुँदिएका शिलाखण्ड भएको गुम्बा नजिकै भगवतीको मन्दिर थियो। श्रीनगरबाट सङ्खेली लाग्न 3591 मिटर र हुम्लाका दक्षिणी पर्वतहरूको विस्तृत दृश्य देखिन सकिन्छ। म भट्टे चौरबाटमा फर्केँ र माल अड्डामा गएर रेकर्ड गरेँ हेरेँ। जिल्लाको मूल कुल मालपोत रु 9272 थियो र सन् 1889 लर्को अर्थात् सिन्जाका उपाध्य बाहुनहरू मालपोतमा अमिन भएर आउँदा अन्तिम पटक चुक्ता भएको थियो। त्यसबेला करान, दल्फु र मुगुदराले क्रमशः 740, 119 र 1200 तिरेका थिए। मुगुका 132 घर परिवारले व्यापारका सामान र पशुधन लगायत 26 किसिमका सामानमा मालपोत तिरिरहेका थिए। अप्रिल 14 तारिकमा हामीले भट्टे चौर छाडी मुगु कर्णालीको दक्षिणतिरको बाटो समात्यौँ। बाटो छेउछेउमा चट्टानका विशेष गरी दर्शन ढुङ्गा र फटिकका पत्रहरू बने बाटो बनेका थिए। सल्लाको जङ्गल बिचबाट ठाउँ ठाउँ खेतबारी भएको अलिअलि उकालो बाटो हिँड्दै मध्याहतिर हामी दाना 1980 मिटर नामक सानो गाउँमा आइपुग्यौँ। उत्तरी किनारामा 37 डिग्रीभन्दा बढी कोणको तिर्पा, 3130 मिटरको भिरालो पाखोमा बनाइएका खेतहरू देखिन्थे। बाटोको अलिक अगाडि सोलगाड र मुगु कर्णालीको दोभान नजिक लुम्सामा हामीले बिहानको खाना खायौँ। लुम्सादेखि पर पूर्व पश्चिम फैलेको उपत्यका उत्तरतिर घुमी साँगुरो हुँदै नदीको आकार कडा चट्टानले बलजस्ती घटाएको थियो। 2 घन्टापछि हामी छैला 1969 मिटरमा पुग्यौँ। यहाँ रेडगाड उत्तरतिरबाट र सोतेगाड दक्षिणतिरबाट आई एकै ठाउँमा मुगु कर्णाली मिसिएको छ। 20 घर रोकाया र बडुवाल मतवाली छेत्री बसोबास गरेको यी ठाउँमा नदीको सतहदेखि 600 र 700 मिटर उचाइमा रहेका थिए र गाउँका माथि माथि बर्खामा चरणको रूपमा प्रयोग हुने पाखामा प्रशस्त गोठ थिए। अलिक टाढा एउटा ठुलो चट्टानमा बौद्ध धर्मावलम्बीहरूको मन्त्र ओम मने पेमे होम खोपिएको हामीहरू देखिरहेका थियौँ, जसले
जसले हामीहरूलाई अर्कै सांस्कृतिक क्षेत्रमा प्रवेश भएको सङ्केत दिइरहेको थियो। नदीले अब पूर्व पश्चिम दिशा लियो र भिरालो पाखा अझै भिरालो हुँदै गए। अरू 3 किलोमिटर अघि बढेपछि हामी ढुङ्गे धारा 3160 मिटरमा आइपुग्यौँ। यो ठाउँ मुगु कर्णालीका दुई किनारमा लामा राज्यका संरक्षण केन्द्रका रूपमा रहेका माहा र मुगरी गाउँका बिच पुलको नजिक अवस्थित छ। यस कमजोर उपत्यकाका भिराला पाखामा भर्खरका 29 का बिरुवा उम्रिएका थिए र त्यसभन्दा माथि थिए स्वच्छ सल्लाका बोटहरू। रात ढुङ्गे धारामा बितायौँ। नजिकको दुई गाउँमा हामीहरूले बडा हाकिमको नजिकको दुई गाउँका मानिसहरूले बडा हाकिम दलको स्वागत गरे र उनीहरूलाई मनोरञ्जन गराए। भोलिपल्ट कर्णाली अञ्चलका दुर्गम क्षेत्रबारे विशेष जिम्मेवारी भएका बडा हाकिमले ढुङ्गे धाराको गाउँहरूको भेला सभा बेला बोलाए। स्थानीय सभामा स्थानीय समस्याबारे छलफल भयो। स्थानीय बासिन्दाहरूले तिब्बतसितको व्यापार घटनाले सिर्जना हुन गएको समस्या र गाउँका गुम्बा भत्किन लागेका विषयमा खुला रूपले विचार पोखे। गुम्बामा मूर्ति र किताबहरूको चोरी त्यति गम्भीर रूपले भएको थिएन र कस्तुरी बिनाको व्यापार अझै राम्ररी चलेको थियो। जौको जाँड खुला हातले बाँडिन्थ्यो तथा तिब्बती र नेपाली मिश्रित बातचित सजिव तर बुझ्न गाह्रो थियो। यस बातचित चालु भइरहेका बेला म उत्तरतिर पर्ने अग्लो गाउँ माहा गाउँतिर उकालो लागेँ। घरहरू थेप्चा छाना भएका र ओखर र बैंसका रुखहरूले घेरिएका थिए। बारीमा जौका नाङ्गा बाला बिस्तारै हल्लिरहेका थिए। मानिसहरू घरमा बुनेका तिब्बती शैलीका खुकुला लामा लुगा र खुट्टामा दोचा लगाउँथे। लोग्ने मानिस कानमा युका मुद्रा लगाउँथे र आइमाईहरू मुगु कर्णालीका भोटियाहरूको सहजै छुट्टिने ठुल्ठुला धातुका मुद्रा कानमा लगाउँथे। गाउँमा धेरै छोडतेनहरू थिए र गाउँमाथि सल्लाहगारीले सजाएको डाँडामा थियो, जसको माथि छायानाथ 5,917 मिटरको हिउँ देखिन्थ्यो। दक्षिणपट्टि यसको विपरीत दिशामा नदीमाथि अग्लोसम्म परेको ठुलो माङ्ग्रे 2,220 मिटरको गाउँ थियो। धन्यवाद।